kemarin. Belum ada. Kodi? Lah, bye. Thank you. Bye, bye. Bye, bye. Hello guys, welcome back to my channel. अहिलेको भिडियो त हेरिहाल्नुभयो हैन यो भन्दा अगाडिको अनि म चाहिँ अस्ति 3-4 दिन अगाडि क्या यो जुत्ता लिन गएको थिएँ क्या अनि मैले चाहिँ जम्मा यसलाई 1400 भन्दै थियो है 1400 भन्दै थियो अनि मैले चाहिँ 1000 यसलाई बार्गेनिङ गरेर ल्याएँ अनि त्यसपछि घर फर्किँदै गर्दाखेरि चाहिँ मैले सेल देखेँ क्या अनि अब सेल भन्ने बित्तिकै आँखा बढो अनि त्यसपछि त सुरभि भन्ने भेटनगरको एउटा त जस्तो सुरभि भन्ने त्यहाँ चाहिँ त्यो जुत्ताहरू ब्यागहरू पाउँछ होइन त्यहाँ चाहिँ अहिले त्यसलाई हटाएर चाहिँ अर्को खोल्न आँटेछ कि त्यही भएर त्यहाँ चाहिँ यस्तै सेलहरू जस्तै थियो क्या त्यही भएर सुरभि भनेको प्रायः विराटनगरमा बस्ने मान्छेलाई चाहिँ थाहा हुन्छ होइन त्यो मेन रोडको बाटो बाटो जाँदाखेरि यही सुरभि भन्ने है उल्टो आइरहेको छ जस्तो लाग्यो मलाई गर्मी भयो फेन खोलौँ भने आवाज आउँदैन त्यो भिडियोमा अनि फेन नखोलौँ भने यहीँ मर्न आँटिसक्यो गर्मी भएर त्यो भित्र पसेँ म हेर्न मात्रै गएको थिएँ अनि भरे फर्केर आउँदाखेरि चाहिँ मैले 20 जोड जुत्ता लिएर आएको थिएँ क्या अनि अब घरको मान्छेहरू चाहिँ अब मलाई हेरेर पागल हुन आँट्छौँ है यसको पक्कै यो माथिको यो बोलाइसक्यो भन्ने खालको अनि त्यसपछि मैले फर्केर आउँदाखेरि चाहिँ मैले त्यस्तै 20 जोड जुत्ता चप्पल सबै कुराहरू बोकेर खुस्यो अनि 20 जोड जति त्यो बोकेर ल्याएको थिएँ क्या अनि आज त्यसको हल गर्दैछु है अनि अझै पनि अब त्यहाँ कोही विराटनगरमा भएको मान्छेहरू अथवा विराटनगरमा आउनुभएको छ भने चाहिँ होइन त्यो लिनु मन लाग्यो भने चाहिँ यही हो स्टोरको नाम फोन नम्बर पनि यहीँ छ है अनि अब धेरै दिनको लागि छैन होला सायद त्यही पनि एक्चुली जाँदा हुन्छ अनि कहाँदेखि सुरु गर्नु अनि जुत्ता किन्नको लागि गएको थिएँ खासमा चाहिँ यसलाई चाहिँ 1000 नै पऱ्यो अनि बाँकी अरू भनेको चाहिँ त्यो सबै सुरभिबाट लिएको हो क्या मैले अनि ब्यागहरू चाहिँ त्यहाँ कस्तो राम्रो पाउँछ तर ब्यागहरू सबै सेलमा भएकोले सबै लगिसकेछ अनि यहाँ भएको जुत्ताहरू चाहिँ मैले सबै भरसकलाई त्यो बुटहरूदेखि लिएर हरेक जुत्ताहरू चाहिँ 200 रुपिस गोटा हो क्या 200 रुपिस गोटा अनि त्यो सबै मैले त्यो अलिक धेरै लिएर चाहिँ मलाई त्यहाँको स्टोरको अङ्कलले चाहिँ डिस्काउन्ट दिनुभयो है अनि सबैभन्दा पहिला यो स्यान्डलदेखि अनि मेरो खुट्टा चाहिँ है त्यो बच्चाको खुट्टासँग मिल्छ क्या मेरो खुट्टा भनेको चाहिँ साइज 36 हो खुट्टाको अनि 6 र 7 गर्दा 6-7 हो क्या मेरो खुट्टाको साइज अनि मेरो खुट्टा चाहिँ एकदम सानो छ अब सानो खुट्टा भएको फाइदा र बेफाइदा दुइटै हुँदो रहेछ क्या अब बेफाइदा भनेको चाहिँ साथीहरू खुट्टा हेर्दा पनि हाँस्छ क्या यसको खुट्टा कति सानो छ भनेर अनि फाइदा भनेको चाहिँ त्यो स्टोरमा म्याक्सिमम् त्यो जुन चप्पलहरूको चाहिँ जुन त्यहाँ छोडेकोहरू थियो नि त्यो भनेको चाहिँ म्याक्सिमम् साइज भनेको चाहिँ 36-37 अथवा अर्कोमा चाहिँ 76 थियो क्या अनि म्याक्सिमम् त्यो मेरो लागि छोडे जस्तो भएको थियो क्या अनि मेरो खुट्टा चाहिँ एकदम सानो छ है त्यही भएर पनि यो मैले यति धेरै सबै जुत्ताहरू चाहिँ फिट भयो क्या अनि यो चाहिँ गोल्डन कलरको छ है स्यान्डल यो ब्लकवाला छ क्या अनि यस्तो चाहिँ कम्फर्टेबल हुन्छ नि त हिँड्नको लागि अनि गोल्डनमा छ अनि यसको ओरिजिनल प्राइस भनेको चाहिँ 1250 रहेछ यसलाई चाहिँ मैले किनकि सबै एकैचोटि लिएको हो नि त अनि यसलाई चाहिँ मलाई 150 दिनुभयो क्या खासमा चाहिँ 200 नै हो तर 150 दिनुभयो अनि गोल्डन कलरको छ तर कस्तो क्युट छ क्या यत्रो सानो छ है कस्तो राम्रो लाग्यो क्या मलाई सानो छ क्युट छ अनि एकजोड भयो है प्लेनमा छ है तर प्लेनमा छ तर यो यसमा क्या डबल यस्तो खालको छ क्या यो डबल चेन छ अनि यसलाई चाहिँ ओरिजिनल त्यस्तै 1350 कति थियो अनि यसलाई पनि यसलाई मैले 200 लिएको अनि मैले जतिवटा बुटहरू लिएको छु नि त्यो सबै बुटहरूलाई चाहिँ मैले ल्याएर खुटाएको छु क्या किनभने त्यो बुटहरू अवश्य अरू बेला पनि मैले बुटहरू ल्याउँदाखेरि पहिला नै यस्तो जुन यस्तोमा हुन्छ नि म डबल खुटाउँछु क्या अनि पछि धेरैसँग टिक्छ अनि सबै बुटहरू जति लिएको छु त्यो चाहिँ मैले ल्याउने बित्तिकै यस्तोमा त्यो जुत्ता बनाउनेमा लगेर चाहिँ खुटाएको छु है अनि यो चाहिँ एकदम कम्फर्टेबल छ अस्ति एकचोटि लगाइ पनि सकेँ अनि त्यही भएर अलिक यस्तो छ है सेकेन्ड जोड है यो गोल्डन कलरको छ है ट्याग पनि यहीँ छ यसलाई चाहिँ 1100 रहेछ अनि यसलाई चाहिँ डिस्काउन्ट गरेर 200 रहेथ्यो तर मलाई चाहिँ यसमा पनि 150 गरिदिनु भयो अनि ब्लकमै छ है यस्तो छ है ब्लकमा छ अनि यस्तो साइज पनि 36 छ क्या म्याक्सिमम् त्यहाँ के अरे रहेको जुत्ताहरू चाहिँ साइज 36-37 थियो क्या अनि यो पनि ट्याक्क मेरो खुट्टामा भयो अनि यो लिइहालेँ मैले यस्तो खालको नि कम्फर्टेबल नै छ त्यो यो तिनवटा भयो है अर्को चाहिँ मैले यो बुट लिएको छु है अनि मैले क्या पहिला जुन मैले पहिला
दुई वर्ष अगाडि एउटा जुत्ता लिएको थिएँ क्या, यो चाहिँ मैले कति 1600 कि कतिमा लिएको थिएँ बुट, अनि यसको सबै यो निक्लिसकेको छ क्या, त्यही पनि अहिलेसम्म टिकिरहेछ है, अनि यसलाई पनि मैले ल्याउने बित्तिकै खुडाको थिएँ क्या, यो चाहिँ यहाँ मैले 1600 लिएको थिएँ, तर अब योभन्दा धेरै राम्रो छ नि त, यो त क्वालिटी पनि राम्रो छ अनि ब्लक पनि राम्रो छ क्या, अनि यसलाई मैले 200 लिएको छ, अनि डबल बकलवाला छ क्या, यो मन पऱ्यो अनि यो पनि ल्याएको छु, अनि यसलाई यो भयो एउटा, अनि एउटा चाहिँ यो चाहिँ लङ बुट हो है, यसलाई पनि मैले 200 लिएको हो, अनि यो भित्र चाहिँ मैले पत्रिकाहरू राखेको छु क्या, त्यो यसको सेप नबिग्रियोस् भनेर यो पत्रिका हो, अनि यसको चाहिँ खोइ कति थियो, त्यस्तै 1500-1600 कति थियो है ओरिजिनल प्राइस चाहिँ, अनि यसलाई पनि मैले 200 लिएको, अनि यो चाहिँ यस्तो त्यो लङ वान पिसहरूमा अथवा प्यान्टहरूको माथि पनि राम्रो देखिन्छ नि त, त्यही भएर यो पनि उठाइहालेँ, अनि यसको साइज पनि 36 नै हो प्राय, अनि यही हो, यो चाहिँ ठिकै छ, तर यो चाहिँ मैले यसको यो हिलको कारणले ल्याएको हो क्या, सानो हिल छ, तर अब हुन्छ नि कहिले काहीँ अब त्यो लुगा एकदम फर्मल छ भने, यो त सानो छ नि त हिल त, अनि हिँड्न पनि सजिलो हुन्छ, अनि यो मैले 150 ल्याएको, यसको ओरिजिनल 1200 रहेछ, यहाँ ओरिजिनल 1200 रहेछ, तर मैले यसलाई 150 ल्याएको है, अनि यो चाहिँ ब्ल्याकमा छ अनि रेड कलरको छ, अनि यसको चाहिँ प्रायः अब वान पिसहरू त्यस्तोहरूमा चाहिँ ब्ल्याक अथवा रेडहरू छ भने चाहिँ सुहाउँछ, अनि यो साइज चाहिँ 35 छ है, यो अझै सानो छ, तर यसो यो मेरो खुट्टामा ट्याक्क फिट भइरहेको छ क्या, किनकि यो साइज चाहिँ सायद 36 होला, तर यो टाल्दा हेर चाहिँ 35 भयो जस्तो लाग्यो, किनभने मलाई साइज फिट भइरहेको छ, अनि यसको यो जुन ब्लक पनि ठिकैको छ, अनि यतापट्टि बक्कल छ, यतापट्टि यो रानी स्टोन जस्तो पनि छ है, अनि यो ल्याएको छु मैले 150 ल्याएको हो, अनि यो चाहिँ यस्तो भेलभेट टाइपको छ क्या, यो चाहिँ यो यस्तो, अनि मैले मेरो बुनुको लागि चाहिँ यो 3 जुत्ता ल्याइदिएको छु, सानो छ, कस्तो क्युट क्या, बच्चाहरूको जुत्ताहरू त कति क्युट, यो 3 जुत्ता ल्याइदिएको छु है, योहरू पनि त त्यस्तै, योहरू सबै 200 हो यो सबै पनि, अनि यसमा चाहिँ मैले उहाँ विचार गरिनँ, मलाई चाहिँ यति सानो मात्रै हो यो हिल जस्तो लागेको थियो क्या, यो हिल भएर त यो पनि हिल्ने रहेछ क्या यति सबै, अनि भने जोस् बुन हिँड्न चाहिँ सक्दैन क्या यसमा, तर पनि जोस् क्युट छ हेर्दाखेरि, बुट लिएको भने मेरो बुटै बुट भइसक्यो, अनि यो चाहिँ कस्तो खालको भने धुन मिल्ने खालको रहेछ क्या, बुट धुन मिल्ने खालको, यसलाई ल्याएर मैले धोएको छुइनँ, अब धुनु पर्नेछ, अनि यसको चाहिँ यो यस्तो कस्तो मोटो छ क्या, यो यस्तो यो हुन्छ नि यो, अनि यसलाई पनि अब यो डबल खुट्टाइसकेको छ यहाँ, अनि यो खुट्टाइसकेको छ, अनि यो चाहिँ एकदम धेरै टिक्छ जस्तो लाग्यो, यो चाहिँ म र मेरो बहिनीले सेम टु सेम लिएको छौँ, अनि यसलाई अब धोएर राम्रो पारेर अनि राख्ने हो यसलाई, यसको पनि साइज 36 नै हो है, साइज 36 नै हो, यसको चाहिँ कति 1500 कि कति रहेछ, तर यसलाई पनि मैले 200 लिएको हो, यहाँ चाहिँ सानो क्राउन जस्तै छ, अनि मैले यो बुट लिएको छु, यो बुट चाहिँ अरू भन्दाखेरि चाहिँ अलिक हुन्छ नि, यसलाई चाहिँ ओरिजिनल चाहिँ 2575 रहेछ क्या, यसको अलिअलि बैसी छ तर केही हुँदैन, अनि यो बुटलाई पनि मैले 200 लिएको, अनि यसको चाहिँ एकदम मोटो छ है, अब 2500 200 पायो भनेपछि कति पर्सेन्ट डिस्काउन्ट भयो, 90% खै त्यस्तै कति पर्सेन्ट डिस्काउन्ट भयो है यो, अनि नेक्स्ट भनेको चाहिँ यो कन्भर्स सुज लिएको छु, यो अनि चाहिँ ब्ल्याक एन्ड व्हाइटमा छ है, यो ब्ल्याक एन्ड व्हाइटमा छ यस्तो, अनि जुन मैले पहिला कति हो 4-5 महिना अगाडि यो सुज लिएको थिएँ क्या, यो चाहिँ मैले 900 ल्याएको थिएँ यहीँ नजिकको बजारबाट, अनि यो र यो कस्तो अस्ति खालको छ क्या खासमा चाहिँ क्वालिटी हेर्दाखेरि चाहिँ, अनि अब यसलाई चाहिँ 900, अनि यसलाई चाहिँ अब 200 यसलाई चाहिँ, अनि यसको यो प्याटर्न पनि राम्रो छ है, अनि जस कम्फर्टेबल छ जस्तो लाग्छ हेर्दाखेरि चाहिँ, अब एकचोटि लगाएको छु मैले, यस्तै खालको अर्को पनि लिएको छु क्या, यो राम्रो लागेर, यो प्याटर्न राम्रो लागेर, यो यसको त अझै यो अस्ति यो पनि धुनको लागि राख्नुपर्ने छ, 1245 रुपिज रहेछ, यसलाई पनि मैले 200, अनि ब्लूमा छ है, ब्लूमा अनि अर्कै प्याटर्नमा यस्तो खालको छ कि, अनि यो पनि साइज 36 नै हो फ्ल्याटमा, मैले मम्मीलाई 2 चप्पल ल्याइदिएको छु कि, त्यो चाहिँ मम्मीले खै कहाँ राखिसक्नुभएको थाहा छैन मलाई है, अनि अहिले मम्मीहरू सुतिरहनु भएको छ कि, अनि त्यही भएर त्यो कोठामा गएको छुइनँ क्या म, अनि अर्को चाहिँ मैले जुत्ता लिएको भनेको चाहिँ यो लिएको छु कि, यो चाहिँ हेर्दाखेरि कस्तो क्या प्लास्टिक जस्तो छ कि हेर्दाखेरि चाहिँ, तर यसको कलरहरू चाहिँ मलाई कस्तो मन परेको, रेड ब्लू अनि व्हाइटमा क्या, यस्तो यो यसको कम्बिनेसन चाहिँ, अनि छुँदाखेरि पनि कस्तो अलिक
सारा खालको छ क्या अनि तर मलाई यसको यो डिजाइन मन परेको कि अनि यही हो है रङ रङ्गी चङ्गी खालकोमा छ अनि एकदम क्याजुअल टाइपमा छ तर एकचोटि लाएँ मैले यो अर्को तपाईँको जुन यो यो जतिको त कम्फर्टेबल छैन तर पनि जो होस् अब जहिले तहिले लाउने होइन नि त त्यही भएर ठिकै छ अनि अर्को भनेको चाहिँ मैले यो लिएँ है यो चाहिँ खासमा म लाउँछु जस्तो लाग्दैन है कहिले पनि यो साइज यो पनि साइज 36 अनि यो चाहिँ खासमा मैले यो यो यसको कलर चाहिँ मन परेको हो क्या कलर अनि यसको चाहिँ लाग्दैन कि यो कहिले पनि म लाउँछु भनेर तर त्यो अङ्कल हुन्थ्यो क्या अनि तर यो खै लाउँदाखेरि चाहिँ मलाई त्यो सजिलो हुन्छ जस्तो लाग्दैन क्या म त त्यो जुत्ता लाउँदाखेरि पनि लड्छु कि झन् यो यस्तो हिल चाहिँ बुट मलाई सबसे कम्फर्टेबल लाग्छ त्यसपछि यही ब्लक हिल टाइपको क्या तर यो यो सिधा पेन्सिलवाला चाहिँ म खै थाहा छैन हिँड्न सक्छ कि सक्दिनँ भनेर तर यसको मलाई यो न्युट कलर चाहिँ एकदम मन पऱ्यो न्युट कलर अनि यो यसको यो जुन स्ट्र्याप हुन्छ नि अनि मैले यो ल्याउँदिनँ भनेर त्यहीँ छोडिदिएँ कि फेरि त्यहाँको अङ्कलले अनि फेरि मलाई यो चाहिँ मलाई यो अङ्कल यतिकै दिनुभयो क्या मैले त सामानहरू धेरै ल्याएर यो ल तिमीलाई यो चाहिँ गिफ्ट भनेर यतिकै दिनुभयो क्या यो चाहिँ तर जो यतिकै लाउँदाखेरि पनि यो क्युट छ क्या हेर्दाखेरि चाहिँ अहिलेको जस्तै जुत्ता छ है हेर्दाखेरि चाहिँ तर यो चाहिँ स्टार खालकोमा छ कन्भर्स अनि एउटामा चाहिँ स्टार छ यतापट्टि चाहिँ केही पनि छैन क्या अनि यो यो अरिजिनल भनेको चाहिँ 945 रुपिज रहेछ लिएको छु अनि यो चाहिँ त्यो अलिक वाइड जस्तो छ तर अलिक प्याटर्न चाहिँ फरक छ त्यही हो है म गलिसकेँ अनि मलाई सबैभन्दा मन परेको जुत्ता भनेको चाहिँ सुज भनेको चाहिँ स्यान्डल भनेको चाहिँ यो हो अनि यसको पनि साइज मेरो खुट्टाको साइज चाहिँ सिक्स हो क्या तर सिक्स र सेभेन तर यो चाहिँ ट्याक्क अट छ मलाई अनि यसको अरिजिनल प्राइस भनेको चाहिँ यहाँ थियो क्या 2000 देखिँदैन होला 2150 रुपिस थियो कि अनि यो मलाई चाहिँ 200 रुपिसमा भेट्यो अनि त्यो क्रिस्टलहरू पनि कस्तो मजाले लगाएको छ क्या यहाँ यस्तो यो हुन्छ नि डिटेलहरू अनि यो चाहिँ साडीहरूमा चाहिँ राम्रो लाग्छ जस्तो लाग्छ क्या मलाई सबैभन्दा मन परेको चाहिँ यही हो अनि सबैभन्दा लास्ट जुत्ता भनेको चाहिँ यही सबैभन्दा लास्ट जुत्ता भनेको चाहिँ यो हो है यो चाहिँ एकदम यहाँसम्म छ क्या यसको हिल चाहिँ यो पनि साइज 36 अनि यसको चाहिँ मलाई यो मन परेको है यो यस्तो यो घोच्ने खालको छ कि हेर्दाखेरि चाहिँ अब जहिले त लगाइँदैन होला त्यही पनि यसको पनि यो डबल खुट्टाको छ अस्ति लगेर अनि यसको चाहिँ प्राइस भनेको अरिजिनल 1850 रुपिज रहेछ है अनि यसमा सेलमा आया कस्तो जोडले राखौ यसले त अनि एउटा जुत्ता छ क्या अझै त्यो चाहिँ रेड कलरको छ त्यो चाहिँ मैले हिजो लगाएको थिएँ कि अनि धोएर सुकाइदिएको छु अनि त्यसको प्याटर्न चाहिँ मलाई कस्तो मन परेको क्या प्राय यस्तो कन्भर्स सुजहरू रेडमा त्यही माथि पनि फ्लोरल प्रिन्ट खालको छ नि त त त्यही भएर त्यो चाहिँ मलाई मन परेको त्यो चाहिँ मैले अहिले माथि सुकाएर चाहिँ त्यही भएर देखाउनु अनि जुन मैले यो जुत्ताहरू ल्याइसकेको थिएँ नि त अनि यो जुत्ताहरू चाहिँ त्यो किनिसकेर त्यो ल्याउँदाखेरि चाहिँ अङ्कलले चाहिँ मलाई यो सबै त्यो जुत्ताहरू चाहिँ मैले कहाँ लगेर बेच्छु जस्तो लागेको छ क्या भिडियो क्लिप पनि छ जस्तो लागेको छ मलाई यहाँ कतै अब यहाँबाट गएर शनिबार हटेमा पनि यो जुत्ताहरू चाहिँ बेच्छु जस्तो लागेको छ क्या अनि आउँदाखेरि त यत्रो यत्रो ब्याग बोकेर यस्तो यस्तो गर्दै ब्यागहरू बोकेर आइरहेको थियो क्या अनि गाइज अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच सब्सक्राइब गरिदिनु भएकोमा पनि थ्याङ्क यू सो मच है अनि अरू कस्तो खालको भिडियोहरू हेर्नु मन लागेको छ त्यसको लागि पनि मलाई कमेन्ट गरिदिनु होला अनि अहिले भिडियोहरू त्यति रेगुलर बनाउनु पाएको छैन क्या अनि सेमिस्टर वाइज छ नि त क्लास त्यही भएर टाइमै हुँदैन क्या अनि यता के गरौँ अनि टाइम नै हुँदैन अनि बल्ल बल्ल आज पनि एक महिनापछि भिडियो अपलोड गर्दैछु गाइज अनि थ्याङ्क यू फर वाचिङ हेभ अ गुड डे गाइज बाई जुत्तै जुत्तामा कुरिएर बसिरहेको छु अहिले दादा मेरो जुत्ताको बारेमा के भन्नुहुन्छ अरे